Hello, good morning. Good morning, sir. Okay, let us continue Unit 1 Historical Perspective of Economics. Last class we discussed the scale of impact in USA and around the world. Let us discuss impact on developing nations economic crisis 2008. Stock prices crashed worldwide, leading to eroding of investor wealth and confidence around the world. Sabai, developed country, underdeveloped country, poor country, sabai. A run of financial industries leading to their bank corruption, especially Indian financial market going to bankruptcy. There are financial market or टाट पल्टे किन टाट पल्टे भने they investment into the industry production sector, especially exports of goods and services. When demand is decreased in USA and Europe, then stop or fall down the international business or export business. Then investors not sufficiently produced goods and services, decline the production, means cannot pay the rate of interest to the bank, so financial industries are leading to their bankruptcy. अब जस्तै नेपालमा मान्छेले बैंकबाट ऋण लिने हैन, अब ऋण लिने अब भोलि इकोनोमिक कन्डिसन चाहिँ यस्तो आयो, अब कसैले पनि ऋण तिर्ने अवस्था भएन, सबै भयो भने के हुन्छ त? बैंक करप्सी, बैंक टाट पल्टिन्छ नि त। अब कहाँबाट लिने उसँग? उसको केही सम्पत्ति नै छैन, सबै क्षति भयो हैन। सबै कन्डिसन चाहिँ अनुकूल भएन भने बैंक go to the bank, financial industry, financial institutions or monetary policy go to the zero, lead to political and economic instability of the European Union. फेरि त्यही बेलामा के हुन्छ त? When development cannot sustain the political and economy also unstable, especially Europe and around the world. त्यही बेलामा हैन, Europe sovereign debt crisis is still an issue. अहिले पनि कतिपय देशहरू चाहिँ त्यसबाट सर्भाइभ हुन सकेका छैनन्, युरोपियन कन्ट्रीहरू चाहिँ हैन, जस्तै ग्रीस, इटाली, अहिले पनि त्यसको चाहिँ फाइनेन्शियल क्राइसिसको डेब्टको कुराहरू उठिरहेछ। कन्ट्रीज लाइक जमाइका, इस्टोनिया, लाटभिया, which relied heavily of foreign investment, suffered when credit inflow dripped up and their debt level rose to unprecedented level. अब फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्छौँ हामी नेपालमा पनि, एफडीआई भनेको हामीले सुनेका छौँ होला हैन। एफडीआई भनेको फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, कुनै पनि विदेशीले नेपालमा लगानी गर्न चाह्यो भने लगानी गर्न पाउँछ, द्याट इज फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। तर के हुन्छ त, यहाँको चाहिँ इकोनोमिक कन्डिसन चाहिँ अथवा उनीहरूको फेभरेबल सिचुएसन भने भएन भने के हुन्छ त, दे विथड्र देयर मनी, पैसा फिर्ता लान्छ उनीहरूले। पैसा फिर्ता लाएपछि के, कुन पैसा लान्छ त? डलर पेमेन्ट चाहिन्छ उनीहरूलाई। र नेपाल गभर्मेन्टले डलर पेमेन्ट गर्नलाई के गर्नु पर्यो त? त्यति बराबरको नेपाली रुपियाँले डलर किन्न पर्यो। त्यो नेपाली रुपियाँको हुन्छ कोसँग हुन्छ त? अमेरिकासँग अथवा अरू देशसँग अथवा चाइनासँग हुन्छ डलर। हामीले नेपाली रुपियाँ दिएर त्यो डलर किन्नुपर्छ। त्यसो के हो त? कहाँ छ त हाम्रो रुपियाँ भनेको? अमेरिकामा छ, चाइनामा छ, हामीसँग छैन। भनेको जुन भ्यालुसिटी अफ मनी, त्यो मनी सर्कुलेसन, ट्रान्ज्याक्सन गर्नुपर्ने त्यो मनीले, त्यो मनी हामीसँग छैन। त्यसैले के हुन्छ त,
कोल्याप्स द इकोनोमिक सिस्टम अथवा मोनिटरी सिस्टम चाहिँ कोल्याप्स हुन्छ। अब कहिले फिर्ता आउँछ त त्यो नेपाली पैसा? जहिले हामी चाहिँ नेपाली पैसा, जहिले अरू देशको मान्छेहरूले नेपाली पैसा डिमान्ड गर्दैनन् अथवा चाइनिज नेपाल घुम्न आयो भने के हुन्छ त? दे डिमान्ड नेपाली करेन्सी। अथवा चाहिँ हामीले एक्सपोर्ट गऱ्यौँ भने अथवा चाहिँ अमेरिकनहरू चाहिँ नेपालमा कुनै सहयोग लिएर आयो भने के हुन्छ त? डलर लिएर आउँछ हैन, अनि कन्भर्ट इन्टु द नेपाली करेन्सी। बल्ल त्यो पैसा चाहिँ मार्केटमा सर्कुलेसन हुन्छ। त्यसैले के त, यी राष्ट्रहरू चाहिँ ब्याङ्क करप्सी टाट पल्टिने अवस्थामा पुगेका थिए। Iceland faced both stagflation and depression, which lead to national bankruptcy and ultimately the fall of government in 2009. हैन, आइसल्यान्डमा त सरकारै फेल भयो, किनभने ब्याङ्क करप्सी, सरकार पुरै सरकारै टाट पल्टिएको पुरै। Countries like Japan, which were dependent on export to US and UK, also suffered due to decreased demand of foreign goods. जापानमा त फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त छैन। जापानको इन्कम के हो भन्दा एक्सपोर्ट पनि कहाँ भन्दा हाई क्वालिटीको प्रडक्ट जसले पनि उत्पादन गर्यो भने त्यसको मार्केट कहाँ हुन्छ? युएस एन्ड युके। अब युके र युएस आफै क्राइसिसमा पुगेपछि चाहिँ, रिसेसनमा पुगेपछि के भयो त? डिक्रिज द डिमान्ड मिन्स के त? अब नो एक्सपोर्ट। अब जापानिज इकोनोमी पनि नराम्ररी असर गर्यो। Countries like India and China, however, were insulted from the worst effect of the crisis, primarily due to high domestic demand and lower cost manufactured goods export respectively. अब त्यसपछि के भयो त? इन्डिया र चाइनामा चाहिँ त्यति साह्रो इफेक्ट भएन। यो फाइनेन्शियल क्राइसिस भनेको चाहिँ खालि युरोपियन अमेरिकन कन्ट्रीहरूले फेस गरेको समस्या हो भन्यो। अब किन त्यस्तो भयो भन्दाखेरि चाहिँ चाइनामा 1,40 करोड पपुलेसन, इन्डियामा 1,40 करोड पपुलेसन। त्यसैले डोमेस्टिक डिमान्ड नै यति हाई छ कि अब त्यो एक्सपोर्टमा कुनै पनि हामी भर पर्नु पर्दैन। त्यसकारण म्यानुफ्याक्चर जति उत्पादन हुन्छ त्यो चाहिँ स्वदेशमा खपत गरिन्छ अथवा खपत हुन्छ भन्ने कुराले कम इफेक्ट भएको देखिन्छ। किनभने द्याट वाज ए सर्ट पिरियड अफ टाइम। क्राइसिस चाहिँ 2008 to 2012 4 वर्ष मात्रै थियो। आफ्टर रिभाइभ द क्राइसिस अफ 2008 to 2012, त्यसपछि चाइनाले के गर्यो त? डोमेस्टिक, हाउ टु इन्क्रिज डोमेस्टिक कन्जम्सन, कसरी बढाउने डोमेस्टिक कन्जम्सन। भोलि इनकेस यस्तै क्राइसिस आयो र चाइनाले एक्सपोर्ट गर्न सकेन भने त्यस्तो वस्तु चाहिँ डोमेस्टिक कन्जम्सनबाट चाहिँ क्लियर आउट होस्। त्यसले गर्दाखेरि चाहिँ कुनै त्यस्तो क्राइसिस फेस गर्नु पर्दैन। Composition of world financial holding has shifted away from equity investment like stock and toward government debt. संसारका अधिकांश देशहरू चाहिँ ऋणमा डुबे। रिकभरी स्टेप्स, युएस मोनिटरी स्टेप्स। अब कसरी रिकभरी भयो? what were the steps or especially monetary steps through monetary policy? के गर्यो त? गभर्नमेन्ट एनाउन्स ए प्याकेज consisting of tax breaks, कर छुट दिने। कर छुट दिएपछि पर्चेसिङ पावर बढ्छ। गभर्नमेन्ट ब्याक्ड रिफाइनेन्सिङ टु हेल्प होम ओनर्स एभोइड फोर्सक्लोजर इन अगस्ट 2007।
जबरजस्ती मान्छेले घर छोड्नु परेको थियो, त्यो चाहिँ के गर्ने, रिफाइनेन्सिङ, सस्तो उसमा चाहिँ ब्याजमा रिफाइनेन्सिङ, घर चाहिँ किन्नको निम्ति फेरि उसले के गर्यो, गभर्मेन्ट ब्याकअप। US Federal Reserve restored to a expansionary monetary policy by cutting interest rate in 2007 from 5.25% to 4.75%. अब के गर्यो त, एक्सपान्सनरी मनिटरी पोलिसी भनेको सप्लाई मनी इज ग्रेटर देन डिमान्ड फर मनी। जति बजारमा पैसाको डिमान्ड छ त्योभन्दा बढी सप्लाई बढाउने। सप्लाई कसरी बढाउने भन्दाखेरि चाहिँ थ्रु मनिटरी पोलिसी। मनिटरी पोलिसीले के गर्ने, इन्ट्रेस्ट रेट चाहिँ 5.25% इन्भेस्टमेन्टको सट्टा चाहिँ 4.75% एन्ड फर्दर थ्रु 4.5%, अझै घटाएर 4.5%, and injected 41 billion in the banking system. सरकारले चाहिँ 41 बिलियन चाहिँ जो बैंक करप्सी हुने कन्डिसनमा थिए अथवा जो बैंक करप्सी भएको थियो उनीहरूको निम्ति चाहिँ 41 बिलियन डलर चाहिँ बैंकिङ सिस्टममा उसले चाहिँ मनी सप्लाई गर्यो। भनेको द ह्युज अमाउन्ट अफ मनी सप्लाई इन्टु द मार्केट। US Treasury announced a $50 billion package to ensure investment in a bid to stop a potential run on money market mutual fund. त्यसलाई कभर अप गर्नको निम्ति चाहिँ $50 billion को प्याकेज ल्यायो उसले। टेम्पोररी allowing financial group to share fund money easily among its member। त्यो मेम्बरहरूलाई चाहिँ पैसा सजिलोसँग पुगोस् भन्ने उसको चाहिँ रिकभरी स्टेप थियो। एन्ड रिकभरी स्टेप USA मोनिटरी स्टेप कन्टिन्यू हुन्छ। टर्मिनेसन अफ सर्ट सेलिङ अफ फाइनेन्शियल स्टक हैन। ट्रिगर्ड रूल on subprime lending, announced a $150 billion stimulus package, and interest rate were cut to 3.5% after the stock market crash on January 21, 2008, which was further reduced to 3% in February 2008. $700 billion package to buy out toxic loan of banking in 2009, and finally interest rate were reduced to 0.25%, following which they lost the most important regulatory tool. भनेको ठुल्ठुलो अरबौं अरब डलरको चाहिँ इकोनोमिक प्याकेज चाहिँ एनाउन्स गर्यो अमेरिकाहरूले। ठुल्ठुलो इन्डस्ट्रीहरूलाई गभर्मेन्टले सपोर्ट गर्यो। ठुल्ठुलो गभर्मेन्टले बुकिङ गर्यो ब्याकअपको निम्ति, प्रोडक्सन गर, स्टक राख, त्यसको पे चाहिँ हामी गर्छौँ भन्यो। त्यसपछि चाहिँ ठुल्ठुलो ब्याङ्कहरूलाई चाहिँ तिमी ब्याङ्क करप्सी हुनु पर्दैन, गभर्मेन्टको चाहिँ प्याकेजबाट तिमीले फन्डहरू चाहिँ सर्कुलेसन गर, रेगुलेसन गर, तिमीले कम रेट अफ इन्ट्रेस्टमा चाहिँ हाउसिङ लोन र अन्य लोनहरू दियो। जसरी पनि मार्केटमा चाहिँ सप्लाई अफ मनी हुनु पर्यो, पिपलको हातमा मनी हुनु पर्यो, त्यो मनीले उनीहरू मार्केट गएर चाहिँ पर्चेस गर्नु पर्यो। त्यो पर्चेसले गर्दाखेरि के हुन्छ त, इकोनोमी चाहिँ सर्भाइभ भइरहेको छ र त्यो चाहिँ एउटा ग्रोथ ट्रेन्डको इक्विलिब्रियम पोइन्टमा आउँछ भन्ने स्टेपहरू हुन्छ। रिकभरी स्टेप, फेडरल रिजर्भ allowed to examine the books of an financial institutions, हैन। Government supported by government organization would be set up which will observe and regulate all banks। अब चाहिँ के भयो त, फेरि क्लासिकल इकोनोमिक्स भनेको नो रेगुलेसन, फ्री मार्केट भनेको थियो। अब स्टार्ट टु रेगुलेसन, अल ब्याङ्क इन युनाइटेड स्टेट, हैन, प्राइभेट ब्याङ्क, पब्लिक ब्याङ्क, another body will regulate business conduct. They also regulate consumer protection, also regulated, and investor protection also regulated by government.
सबै कन्ज्युमरलाई नि प्रोटेक्सन गर्ने, बिजनेसलाई पनि प्रोटेक्ट गर्ने, इन्भेस्टरलाई नि प्रोटेक्ट गर्ने थ्रु फाइनेन्शियल सपोर्ट हैन। एन्ड कमिसन्स वुड बी क्रिएटेड टु इस्टाब्लिश stricter criteria for firms involved in the mortgage market. Mortgage market, Security and Exchange Commission, which regulate companies with publicly treated share, would be merged in the Commodities Future Trading Commission, which observe commodities trading. हैन, अब सबै कुरा कमोडिटी मार्केट, फ्युचर मार्केट हैन, एक्सचेन्ज मार्केट कन्ट्रोल गर्नको निम्ति विभिन्न कमिसनहरू, आयोगहरू हैन, समितिहरू फर्मुलेट गरेर त्यसलाई टोटल रेगुलेटेड बाई गभर्नमेन्ट, गभर्नमेन्ट इन्टरभेन्सन इज जस्टिफाई नेसेसरी भन्ने कुरा चाहिँ, अथवा जज मेन क्यूले चाहिँ वार्न गरेको कुरा चाहिँ सही साबित भएर उसले भनेको सजेसन अनुसार फेरि गभर्नमेन्टले चाहिँ के त टेक एक्सन टु द रिभाइभ अफ इकोनोमी। रेटिङ एजेन्सी वर अल्सो रिफर्म एन्ड एग्रिमेन्ट विथ S&P हैन। Monday Fitch was announced with including त्यसलाई Monday Fitch भन्छ, फी रिफर्म गर्ने, डिस्क्लोजर रिफर्म, लोन ओरिएन्टेड रिफर्म, ड्यू डिलिजेन्स रिफर्म, क्रेडिट एजेन्सी इन्डिपेन्डेन्स, रिप्रेजेन्टेटिभ एन्ड वारेन्टिज रिफर्म हैन, इन्क्रिज रेगुलेसन अन shadow banking system are derivatives. These are the recovery step by United States. अब अर्को, China cut its interest rate in 2008 for the first time since 2002. It announced a $586 billion stimulus package in November 2009 हैन। 2009 मा $586 billion चाहिँ के गर्यो, प्याकेज घोषणा गर्यो चाइनिज गभर्नमेन्टले। Indonesia cut its repo rate overnight in 2008 to 10.25% from 12.25%. Bank of Japan pumped in $29.3 billion on September 21, 2008. Reserve Bank of Australia injected $3.45 billion on the same day. हैन, एकै दिनमा संसारभरिको गभर्नमेन्टले त के त control the financial crisis, bankruptcy or banking bankruptcy around the world. त्यो बैंक अथवा चाहिँ collapse the monetary policy हुनबाट जोगाउनको निम्ति यस्तो ठुलठुलो आर्थिक प्याकेजहरू चाहिँ उनीहरूले घोषणा गरे। RBI, Reserve Bank of India, injected $1.3 billion in February 2008, then most in a month ever. European Central Bank injected sterling pound $95 billion into European banking system. Sorry, euro dollar, $95 billion into the European banking system in 2007. Central bank across the world injected euro 300 billion to prevent a credit market sizer. Household tax rebates were introduced in Europe. European Commission announced a euro
200 billion stimulus package for the European Union at the country level in 2009. These all are the package through the monetary policy by government. Government को monetary policy means के increase the supply of money into the market. Market में money supply चाहिँ बढाइराख्ने, कायम गरिराख्ने, people को purchasing power चाहिँ constant रहने, banking systemहरु चाहिँ continue गर्ने, investment चाहिँ continue गर्ने, production continue गर्नको निम्ति these are the steps for the recovery of financial crisis in 2008. Sir? Yes. हिजो पनि NRB ले 2000 करोड इन्जेक्ट गर्दै छ नि सर. Yes. लिक्विडिटी क्राइसिस छ भनिरहेछ नि त उसमा नेपालमा पनि अब अहिले. अब लिक्विडिटी क्राइसिस किन भयो भन्दाखेरि चाहिँ गोल्डको प्राइस चाहिँ बढिरहेछ तर गोल्डको डिमान्ड पनि बढिरहेछ. भनेपछि अब why Nepalese people buy too much gold and what to do? के गर्नको निम्ति किनेको त्यो पैसा गोल्ड किनेपछि त राख्ने हो हैन. राखेपछि त के भयो त स्टोन राख्नु र गोल्ड राख्नुमा त कुनै फरक परेन नि त राख्ने हो भने चाहिँ. त्यसैले के त अब मार्केटमा चाहिँ सप्लाई अफ मनी अथवा लिक्विडिटी क्राइसिस हुन्छ भनेको हुनाले त्यो अब दशैं पनि आयो फेरि हैन. मान्छेलाई पिपुल नीड मोर मनी. अनि अर्को के भने फेरि चाहिँ अब बजेटै पारित भएको छैन. बजेट पारित नभएपछि के हुन्छ त रेभिन्यू एन्ड एक्सपेन्डिचरको चाहिँ कति हो भन्ने कुरा थाहा छैन. त्यसैले के त मनीलाई मार्केटलाई चाहिँ स्टिमुलस बनाइराख्नको निम्ति सेन्ट्रल बैंक अफ नेपाल inject the market by financial support. त्यही हो. Again, recovery steps. India caught its repo rate in the rate at which the central bank of a country lends money to commercial bank in the event of all shortfall of funds. Repo rate is used by monetary authorities or central bank to control the inflation. Repo rate भनेको इन्फ्लेसन कन्ट्रोल गर्नको निम्ति monetary policyले चाहिँ के गर्छ पोलिसीहरु बनाउँछ. And rate from 9% to 4.75% in 2008 to 2009 and announced a $60 billion stimulus package to boost the economy along with due to the cut in 2009. अब इम्प्याक्ट त पर्यो तर 2008 पछि 2009 बाट अरु देशहरुमा चाइनामा इन्डियामा इम्प्याक्ट भएको देखिन्छ. UK government announced a sterling pound 500 billion bank rescue package in 2009. The 500 billion sterling pound to control the bank corruption in England, UK. अब UK को बैंक भनेको चाहिँ फेरि यस्तो बैंक हो कि त्यो त्यसमा इन्टरनेशनल इन्भेस्टमेन्ट अथवा इन्टरनेशनल बैंक हो पनि सेन्ट्रल बैंक हो त्यो चाहिँ. अनि त्यो बैंक कोल्याप्स भएपछि के हुन्छ त कोल्याप्स द मोनेटरी सिस्टम अराउन्ड द वर्ल्ड. संसारभरिकै सबै सिस्टम कोल्याप्स हुन्छ. बेसल भनेको सेन्ट्रल बैंकले पब्लिश गर्ने फाइनान्शियल रुललाई बेसल भन्छ. जस्तै नेपालको पनि सेन्ट्रल बैंक अथवा नेपाल राष्ट्र बैंकले बेसल 1, बेसल 2, बेसल 3 बेला बेलामा रिभाइभ गर्छ. त्यो के हुन्छ त बैंकिङ रुल एन्ड रेगुलेसन अकॉर्डिङ टु द बेसल. And Basel III norms were implemented, which increased capital ratio, limits on leverage, narrow
definition of capital, to exclude subordinate debt, limit counterparty risks, and new liquidity requirement. नयाँ बेसल अनुसार G20 set up to validate the feasibility and conduct discussions among the world's major economies to find ways to counter the crisis. Please to fight against all reform of protectionism. Please to maintain trade and foreign investment. Please to stimulate demand and employment. Please to provide more liquidity and recapitalization of the banking system. The whole system, the free market economic system, all are protected by the government, by the regulatory authority. Time period, कति समय लाग्यो? By mid 2012, Iceland recovered first time and is regarded as one of the Europe's recovery success stories, largely as a result of currency devaluation that has effectively reduced wage rate by 50%, making export more competitive. दुईटा काम, एउटा मनी डिभ्यालुएसन भनेको अहिले हाम्रो चाहिँ इन्डियासँग चाहिँ 160 चाहिँ एक्सचेन्ज रेट छ। अब हाम्रो मनी डिभ्यालुएसन गर्नु पर्यो भने 1 रुपियाँ इन्डियन रुपिजको चाहिँ 200 नेपाली रुपी हो, 2 रुपिज नेपाली भयो भने के हुन्छ त? नेपाली करेन्सी चाहिँ डिभ्यालुएसन हुन्छ। 1 इन्डियन रुपिज बराबर 1 नेपाली रुपिज के भन्छ? रिभ्यालुएसन हैन, अफ नेप्लिज करेन्सी हुन्छ। त्यसैले उसले चाहिँ के गर्यो भने आइसल्यान्डले डिभ्यालुएसन अफ नेसनल करेन्सी हैन, फरेन करेन्सीसँग आफ्नो करेन्सीलाई डिभ्यालुएसन गर्यो। डिभ्यालुएसन गरेपछि के हो त? सस्तो हुन्छ नि त त्यो देशको पैसा। त्यो देशको पैसा सस्तो भएपछि टुरिस्टहरु त्यहाँ घुम्न आउँछन्। त्यो त्यसको चाहिँ के हुन्छ त? गुड्स एन्ड सर्भिसेस सस्तो भएको हुनाले बाहिर चाहिँ त्यसको डिमान्ड बढ्छ। डिमान्ड बढेपछि के हुन्छ त? एक्सपोर्ट बढ्यो। अनि अर्को के हुन्छ? रिड्युस वेज रेट बाइ 50%। अर्को ज्याला दर चाहिँ 50% ले कटअप गर्यो। कटअप गरिसकेपछि के हुन्छ? पर युनिट कस्ट अफ प्रोडक्सन इज भेरी लो। एउटा सस्तो भयो, अर्को चाहिँ पर युनिट कस्ट पनि सस्तो भयो। डबल इफेक्ट अफ गुड्स एन्ड सर्भिसेस एन्ड मेकिङ ए एक्सपोर्ट मोर कम्पिटेटिभ। एकदम कन्फिडेन्सका साथ उसले एक्सपोर्ट बढायो र यो दुईटा कारणले गर्दाखेरि रिड्युस वेज रेट र डिभ्यालुएसन अफ करेन्सीले चाहिँ उसले सक्सेसिभली रिको द रिसेसन अफ इकोनोमी। अब क्राइसिस, फाइनेन्शियल क्राइसिस 2008 लाई चाहिँ मिड 2012 जुन जुलाईतिर उसले रिकभर गर्यो। इन द युनाइटेड स्टेट, जब पेइङ बिट्विन $14 to $21 per hour made up about 60% those lost during the recession। जसले रिसेसनको बेलामा जब गुमाएको थियो त्यो चाहिँ के हो? 14 to 21 सम्म चाहिँ पर आवर पाउने। 1 घण्टा काम गरेको $14 पाउँथ्यो भने अब $21, 60% सम्मले त्यसरी चाहिँ। बट द सच मिड वेज जब हैव compressed only about 27% of job gain during the recovery through into mid 2012। तर त्यसले खासै रिकभर हुन सकेन। only 27% मात्रै रिटर्न टु द देयर जब फर्किन पाए। In contrast, lower paying job constitute about 58% of the job resign। जबकि जब लोअर पेमेन्ट भएको हुनाले
लोअर वेज रेट भएको मान्छेले र उनीहरूले सर्भाइभ गर्न सकेको मान्छेले 58%ले चाहिँ जब रिजाइन गरेका थिए। अनइम्प्लोइमेन्ट रेट ह्याड डिक्रिज टु 8% फ्रम 10% इन 2008 to 2009। त्यसो 27% चाहिँ जब इम्प्लोय हुँदाखेरि पनि के भयो त 10% बाट 2% रिड्युस द रेट अफ अनइम्प्लोइमेन्ट। 2% ले इम्प्लोइमेन्ट बढ्यो भन्छ। Anemic recovery that has aid to pull per capita annual real GDP back to the level of 2008. Anemic भनेको एनेमिया रोग होइन, त्यो अर्थतन्त्रलाई लागेको एनेमिकबाट चाहिँ रिकभरी ब्याकअप चाहिँ 2008 को भन्दा केही न केही ब्याकअप चाहिँ भयो भन्छ। Limited delivery of household and government sector has occurred in the last 5 years. 5 वर्षको भन्दा बढी। US housing price are still falling in many areas and credit to small and medium sized business in restrain घरको मूल्य हैन, अपार्टमेन्टको मूल्यहरू कमै थियो, घटेकै थियो। केही मिडियम बिजनेसहरू चाहिँ रिस्ट्रेन भए। ग्रस नेशनल प्रोडक्ट हैज इन्क्रिज बाई 5.5% इन द पिरियड फ्रम 2009 to 2011। ग्रस नेशनल प्रोडक्ट चाहिँ 5.5% ले वृद्धि भयो 2 वर्षको बीचमा। फलोइङ एट फल अफ 5.6% फ्रम 2007 to 2009, जुन चाहिँ 5.6% fall value, at least recovery at the same level. Low aggregate demand, uncertainty and government policies are causes for slow speed of recovery. अब यतिको फाइनेन्शियल सपोर्ट हुँदा पनि के त लो रिकभरी। अब वेज रेट बढ्यो, वेज रेट बढेपछि त्यसको एजम्पसन चाहिँ हाइपोथेसिस के भने increase the wage rate, increase the purchasing power of the people. Increasing the purchasing power of the people means marginal propensity to consume might be high, and re-stimulate the economy भने सेन्ट्रल अथोरिटी अथवा गभर्नमेन्ट अथोरिटीको चाहिँ एजम्पसन थियो, हाइपोथेसिस थियो, बट एक्चुअली रिभर्स द सिचुएसन इन द युनाइटेड स्टेट। अगेन फेरि रिभर्स भयो। के भयो त फेरि पनि क्राइसिस आउँछ भनेर जति वेज रेट बढेको थियो उनीहरूले लो डिमान्ड गरेर दे सेभ मनी फर द फ्युचर। भोलिपछि दुःख पाइन्छ, खानु पाइँदैन भनेर उनीहरूले बढेको स्यालेरीहरू चाहिँ बचाएर राखे। त्यसले गर्दाखेरि चाहिँ डिमान्ड, एग्रिगेट डिमान्ड बढ्न सकेन, किनभने गभर्नमेन्टको पोलिसी चाहिँ फ्युचरसम्मको निम्ति अनसर्टेनिटी थियो। ओन्ली ए टेम्पोररी पोलिसी टु रिभाइभ द इकोनोमी। गभर्नमेन्ट पोलिसी नट बिलिभ बाई द पपुलेसन अफ युनाइटेड स्टेट। अब ग्रेट डिप्रेसनमा के भएको थियो? स्टक मार्केट क्रास वाज ग्रेटर मैग्निट्यूड 90% डिक्लाइन इन 33 months. GNP contrast by 30%, lasted for 3.5 years, 1929 to 1933. Money supply decreases, unemployment rate increased in 25%, debt at 300% of GDP, 40% of banks failed, regulated Federal Reserve, oversupply of cash and car and radios. WW2 helped the economy. Recovery took 8 years, 1933 to 1941.
Great Depression में financial crisis में stock market did not crash as much 40% decline in 18 months. GNP contrast by 5.6%, lasted for 1.5 years, December 7 to December 9, होइन. Money supply increase, unemployment rate 10%, debt rate 3.5% of GDP, very few bank failed, deregulated federal, oversupply of houses. यो चाहिँ ग्रेट डिप्रेसन होइन, यो चाहिँ यो फाइनेन्शियल क्राइसिस 2008 को कुरा गरेको हो. अघि चाहिँ ग्रेट डिप्रेसन 1930, यो चाहिँ कम्पेरिजन बिट्विन ग्रेट डिप्रेसन एन्ड फाइनेन्शियल क्राइसिस है. नो इन्जिन टु रिकभरी लाइक WW2, फुल रिकभरी नट इन साइट एट. अहिलेसम्म पुरा रिकभरी भएको छैन. वाट आर द सिमिल्यारिटिज? Exorbitant rise in asset price in the period prior to event. एउटै खालको घटना घट्यो. Cheap credit availability, inadequate regulation caused by massive debt. दुईटै पिरियडमा, ग्रेट डिप्रेसनमा पनि फाइनेन्शियल क्राइसिसमा पनि, availability of credit and demand more goods and services. Mass debit सबै उसमा दिने. Low aggregate demand due to inefficient stimulate by monetary and fiscal policy. यो रेगुलेट नगरेको हुनाले, ओपन मार्केटमा छोडेको हुनाले के भयो त, इन्सफिसियन्ट स्टिमुलेट, जति इकोनोमी स्टिमुलेट हुनुपर्ने, ग्रोथ हुनुपर्ने त्यति ग्रोथ हुन सकेन, अथवा इन्कम एन्ड सोर्स गोज टु द फ्यु रिचेस्ट पर्सेन्ट. जोसेफ स्टेलिगले के भन्छ त, 1% को हातमा मात्रै छ हैन अमेरिकन वेल्थ. अब फेरि के गर्छ त, गभर्नमेन्टले पोलिसी बनाउँदाखेरि पोलिसी फर्मुलेट फर 1% ओन्ली, 1% को लागि मात्रै बनाउँछ. 99% को निम्ति चाहिँ उसले काम गर्दैन. त्यसले इफिसियन्ट भयो. हाई अनइम्प्लोइमेन्ट दुईटै कन्डिसनमा, दुईटै सिचुएसनमा. Continue uncertainty about the economic policy. What about economic policy? What will be the future of the population? दुईटै समयमा अनसर्टेनिटी देखा परेको थियो. के भयो? Okay, that's for all. यो युनिटको कुरा यति नै हो. के छ, बुझेछ कि छैन कि? बुझिरहेछ सर. के छ, सजिलो छ कि गाह्रो छ कि कस्तो छ? आकाश के छ? अब प्रब्लमहरु हिस्ट्रीहरु पढ्न त इन्ट्रेस्टिङै हुन्छ यदि सबै बुझ्दै गयो भने. अलिकति छुट्यो भने काहो जस्तो. यस. अनि मनिष बुझेछ? मनिष खै छैन क्लासमा?
चुनौती बुझ्या छ सर। यसमा केही रिभिजन गर्नुपर्ने त छैन होला नि हैन? हामी फेरि फर्स्ट स्लाइडदेखि एकचोटि यसो सर हेरौँ, यदि काहीँ डाउट छ केही छ भने हामी डिस्कस गरौँला हैन? म एकचोटि एकदम फास्ट फरवर्ड गरेर देखाउँछु। क्लासिकल इकोनोमी 1729 to 1890 हैन? लङ रन इकोनोमिक प्रोसेस, यसलाई चाहिँ लङ रन भनेको हाउ मच टाइम भनेको एटलिस्ट 50 years, अप्टिमिस्टिक अबाउट द वर्किङ फर फ्री मार्केट इकोनोमी भनेको बिजनेस सेक्टर एन्ड हाउस होल्ड सेक्टर ओन्ली। मेन क्लासिकल इकोनोमिस्टहरू चाहिँ एडम स्मिथ, डेभिड रिकार्डो, जेएस मिलहरू हैन? दे डेभलप द आइडिया। अब यो चाहिँ क्लासिकल इकोनोमिक्स के हो भने सबै डेभलप आइडिया खाली उनीहरूको आफ्नो बुद्धिको प्रयोग गरेर बनाएको आइडिया, नट इम्पेरिकली भेरिफाई इन रियल वर्ल्ड। काहीँ चाहिँ यो भेरिफाई गरेर बनाएको थ्योरी होइन। यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यसो गऱ्यो भने विकास हुन्छ, ट्याक्स सिस्टम यस्तो हुनुपर्छ हैन? वेल्थ अफ नेसन भनेको यो हो, अथवा वेलफेयर अफ इकोनोमिक्स भनेको यो हो भनेर बनाएको। लेटर देन नियो क्लासिकलमा आइसकेपछि दे इम्पेरिकली भेरिफाई द ओरिजिनल आइडिया जेनेरेटेड बाई क्लासिकल इकोनोमिक्स। पछि गएर जस्तै फर इक्जाम्पल एभरेज लङ रन कस्ट कर्भ भन्छ एउटा चाहिँ होइन? यस्तो हुन्छ, यो वाइ एक्सिस, यो एक्स एक्सिस, अनि त्यसपछि चाहिँ एभरेज यो कस्ट कर्भ हो हैन? कस्ट कर्भ सुरुमा कस्ट बढ्छ, त्यसपछि कस्ट घट्दै जान्छ हैन? त्यसपछि एउटा चाहिँ योलाई चाहिँ इन्क्रिजिङ रिटर्न टु स्केल भन्छ। जति उत्पादन मार्जिनल प्रोडक्टिभिटी अफ लेबर एन्ड क्यापिटल थप्दै गयो भने उत्पादन बढ्दै जान्छ। त्यसपछि एउटा चाहिँ कन्स्ट्यान्ट रिटर्न टु स्केल, जति थपे पनि बराबर भइरहन्छ। त्यसपछि अर्को थर्ड स्टेज आउँछ। थर्ड स्टेजमा के हुन्छ त, यो चाहिँ एभरेज लङ रन टोटल कस्ट कर्भ भन्छ। लङ रन टोटल कस्ट कर्भ भन्छ यसलाई चाहिँ। यो लुक लाइक यु सेप हुन्छ एकोर्डिङ टु अल्फ्रेड मार्शल। यो किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो अर्को यो कस्ट हो। अर्को हामी चाहिँ प्रोडक्सनको डायग्राम बनायौँ। प्रोडक्सनको डायग्राम चाहिँ के हुन्छ भने सुरुमा इन्क्रिजिङ रिटर्न टु स्केल भनेको कस्ट घट्यो भने उत्पादनमा फाइदा हुन्छ। यसरी मार्जिनल प्रोडक्टिभिटी अफ लेबर चाहिँ बढ्दै जान्छ। बढ्दै गएपछि चाहिँ यो एउटा स्थितिमा कन्स्ट्यान्ट रिटर्न टु स्केल हुन्छ। त्यसपछि डिक्रिजिङ रिटर्न टु स्केल हुन्छ हैन? त्यसैले यसको चाहिँ मेन पोइन्ट भनेको यो कहाँनिर त, यदि हामीले फेरि अर्को कर्भ यहाँ ड्र गऱ्यौँ भने के हुने भयो त, दिस इज द मार्जिनल कस्ट कर्भ। मार्जिनल कस्ट कर्भमा यो के हुँदै जान्छ, अतिरिक्त श्रम लेबर एन्ड क्यापिटल इन्क्रिज, देन डिक्रिज द नेगेटिभ मार्जिनल प्रोडक्टिभिटी अफ लेबर एन्ड क्यापिटल। त्यसैले के हुन्छ त, टोटल प्रोडक्सन, टोटल प्रोडक्टिभिटी अफ लेबर अर क्यापिटल जे गरे पनि यो चाहिँ घट्ने भयो। यो कर्भ यस्तो भएको हुनाले प्रोडक्सनको कस्ट, त्यस कारण कस्टको कर्भ पनि के हुन्छ त, यसको उल्टो होइन? यो भनेको यता घट्ने भनेको इन्क्रिजिङ रिटर्न टु स्केल, यो बराबर जाने भनेको कन्स्ट्यान्ट रिटर्न टु स्केल, यो जाने भनेको डिक्रिजिङ रिटर्न टु स्केल। किनभने यो नेगेटिभ भइसकेपछि के हुन्छ त, यसको कस्ट चाहिँ अटोमेटिकल्ली कस्ट इज ग्रेटर देन रेभेन्यू हुन्छ। रेभेन्यू भन्दा कस्ट बढ्छ। त्यसैले यो चाहिँ के भयो त, यो कस्ट कर्भ चाहिँ यु सेप हुन्छ, लुक लाइक
भनेर भन्छ। तर के हुन्छ त, अब पहिला जतिखेर अल्फ्रेड मार्सलले यो थ्योरी बनाएका थिए, तर अहिले के हुन्छ त, अब इम्पेरिकली भेरिफाई गर्यो, त्यसो भए हुन्छ त यो रियल वर्ल्डमा चाहिँ काहीँ प्र्याक्टिकल छ त भन्दाखेरि नट इन प्र्याक्टिकल। अब अहिले चाहिँ के भन्छ भने हामी when empirically verify the average long run total cost curve, it is look like the L shape only, L shape मात्रै हुन्छ। त्यसो भए अब यो माथि गएर यो टाट पल्टिसकेपछि पनि हैन, अथवा यो चाहिँ मार्जिनल कस्ट कर्भ इक्वल्स टु द एभरेज टोटल प्रडक्ट यो जिरो भइसकेपछि के हुन्छ त, स्टार्ट टु लस भइसकेपछि कसले उत्पादन गरेर बस्छ त? त्यसैले इट इज नट इम्पेरिकली भेरिफाई इन रियल वर्ल्ड। त्यसरी उत्पादन गरेर वस्तु वितरण गरेको संसारमा कुनै पनि हिस्ट्री छैन। यो पोर्सन चाहिँ के हो त, दिस इज द ओन्ली इमेजिनेरी पार्ट, थ्योरिटिकल कन्सेप्ट। अथवा उनीहरूले के भन्न सक्छ भने तिमी यहाँभन्दा उता नजाऊ, गयो भने तिमी ब्याङ्करप्सी हुन्छ, तिमी टाट पल्टिन्छ भनेर आइडिया फ्लो गरेको भन्छ हैन। दिस इज द क्लासिकल इकोनोमिक्स भर्सन भनेको यो चाहिँ के हो त, ओन्ली थ्योरिटिकल पार्ट, नट एनी इम्पेरिकली भेरिफाई इन रियल वर्ल्ड। कुनै भेरिफाई नै गरेको छैन त्यो चाहिँ। नेक्स्ट हैन, एडम स्मिथ, त्यही हो वेल्थ अफ नेसन। एकर्डिङ टु एडम स्मिथ, वर्किङ पपुलेसन इज द वेल्थ अफ नेसन, अर ह्युमन, दे आर ह्युमन क्यापिटल। सम्पत्ति भनेको के हो त, मान्छे, श्रम गर्न सक्ने मान्छे नै ह्युमन क्यापिटल हो, सम्पत्ति हो देशको। उनीहरू जति त्यो युथ फोर्स धेरै भयो त्यति चाहिँ उनीहरूले काम गर्छ, जति धेरै उनीहरूले काम गर्यो त्यति कन्ट्री चाहिँ सम्पन्न हुन्छ भन्ने उनको भनाइ थियो हैन। त्यसैले एडम स्मिथ, अल्फ्रेड मार्सल क्रिटिक्स द एडम स्मिथ वेलफेयर अफ नेसन, वेल्थ अफ नेसन एन्ड डेभलप द प्रिन्सिपल अफ वेलफेयर नेसन। वेल्थ होइन, वेल्थ नट फर्स्ट प्रायोरिटी, वेलफेयर अफ द पपुलेसन इज फर्स्ट प्रायोरिटी भनेर उनले चाहिँ प्रिन्सिपल अफ इकोनोमिक्स लेखे। अनि डेफिनेसनको त्यसपछि मार्सलको, रबिन्स डेभलपर अफ मार्सलियन डेफिनेसन। त्यसो भए है ल, वेलफेयर द वेलफेयर द स्केर्स आर रिसोर्सेस, स्रोत साधन हैन। जस्तै 2050 मा गएर पेट्रोलियम प्रडक्ट चाहिँ जिरो हुन्छ भन्छ, त्यो खानीमा चाहिँ स्टक रहँदैन भन्छ। हो त्यसै गरी विभिन्न स्रोत साधनहरूको स्टक हुँदैन। त्यसैले बी केयरफुल द एलोकेसन अफ रिसोर्सेस, वेलफेयर गर्ने नाममा जता पाए त्यता चाहिँ रिसोर्स एलोकेसन गर्नु भएन। ब्यालेन्स बिट्विन स्केयर रिसोर्सेस एन्ड प्रायोरिटी अफ डिमान्ड फर गुड्स एन्ड सर्भिसेस, रबिनले भने हैन। त्यसपछि पावल एन्थोनी स्यामुल्सन हैन, न्यू अथवा ग्रोथ डेफिनेसन अफ पावल एन्थोनी स्यामुल्सन। उनले के भने रिसोर्सेसहरू चाहिँ केयरफुल्ली मोबिलाइज गर्नको निम्ति के गर्नु पर्यो त, गभर्मेन्ट इन्टरभेन्सन गर्नु पर्यो, प्रड्युस गुड्स एन्ड सर्भिसेस बाई गभर्मेन्ट, पब्लिक गुड रादर देन प्राइभेट गुड। अब त्यो चाहिँ के त, व्यक्तिगत अथवा प्राइभेट गुडको सट्टा पब्लिक गुड, स्कुल, अस्पताल, रुरल नेटवर्क, कम्युनिकेसन नेटवर्क, यस्तो चाहिँ के गर्नुपर्छ, एयर क्लिन हैन, वाटर क्लिन जस्तो कामहरू चाहिँ गभर्मेन्टले आफैले गर्नुपर्छ। ग्रोथ डेफिनेसन बाई पावल एन्थोनी स्यामुल्सन हैन, यो त्यही नै हो। त्यसपछि मार्क्स, अर्को कार्ल मार्क्स हैन, क्रिटिक्स द मार्जिनल थ्योरी डेभलप बाई अल्फ्रेड मार्सल। अल्फ्रेड मार्सलको मार्जिनल थ्योरीको क्रिटिक्स गरेर उनले आफ्नो सोसियलिज्म संसारमा यो भइराखेको आइडियाभन्दा नयाँ आइडिया डेभलप गरे। बट देयर इज नो एनी कम्युनिजम डेफिनेसन बाई कार्ल मार्क्स एराउन्ड द वर्ल्ड। संसारमा उसले भने जस्तो कम्युनिजम कहीँ पनि छैन, सोसियलिजम कहीँ पनि छैन। खालि उसको नामको कारणले गर्दाखेरि क्लास इन द पुअर एन्ड अन्डर डेभलप्ड कन्ट्री एराउन्ड द वर्ल्ड र वर्षै पछि उसको नामबाट लाखौँ लाख मान्छे चाहिँ
कन्फ्लिक्ट हुन्छन् र मर्छन् र उसले भने जस्तो सोशलिजम चाहिँ सायद कहिले आउँदैन र उहाँले इमेजिनेरी भन्छन् अहिले पछिल्लो जेनेरेसनमा किनभने कम्युनिजम साम्यवाद आउनको निम्ति के हुनु पर्यो त फर्स्ट ग्रोथ इन इन्डस्ट्रियल डेभलपमेन्ट हुनुपर्छ भन्छ चाइना चाहिँ हो त कम्युनिस्ट कन्ट्री भन्यो भने के हुन्छ भन्छ चाइनिज इकोनोमिक्सका प्रोफेसरहरू त्यहाँका लिडरहरू चाइनिज इज नाइदर कम्युनिस्ट कन्ट्री नर क्यापिटलिस्ट कन्ट्री not in favor of government intervention, not in favor of private sector. This way, what type of economic system you adopted? Economics with Chinese character. यो आफ्नै हाम्रो क्यारेक्टरको चाहिँ इकोनोमी हो यो भनेर भन्छ भनेपछि they also forget the socialism हैन एउटा मार्शल जोसेफ टिटोले युगोस्लाभियामा मोडिफाई गरिएको हैन मार्केट सोशलिजम चाहिँ इन्ट्रोड्युस गरेको थियो र त्यसले प्रोग्रेस गरेको थियो तर पछि चाहिँ त्यो कन्ट्री नै कोल्याप्स भएको छैन हैन त्यसैले देयर इज नो कम्युनिस्ट इकोनोमिक सिस्टम अराउन्ड द वर्ल्ड त्यो खालको सोशलिजम हो तर आइडिया चाहिँ एउटा फिलोसफी एउटा दर्शन डेभलप गरेको हुनाले त्यो दर्शनले मेनी थिङ वी क्यान लर्न फ्रम द कार्ल मार्क्स जस्तै हामी कसको इक्जाम्पल त्यो पछि म्याक्रो इकोनोमिक्सको डेभलपर जेएम किन्स भन्छौँ अब जेएम किन्सको फादर जेएन किन्स हुन् जेएन किन्स भनेको इकोनोमिक्सको पोजिटिभ साइन्सको थिङ्कर हुन् उनी आइडिया डेभलपर हुन् अब कार्ल मार्क्स चाहिँ उनैको कन्टेम्पोरेरी उनैको साथी के हो त एगेन्स्ट अफ पोजिटिभिजम अब नर्मेटिभको कुरा गरे उसले चाहिँ नर्मेटिभको कुरा गरे भने भ्यालु जजमेन्ट कहाँ त्यसरी हुन्छ तिमीले भनेपछि यता भ्यालु जजमेन्ट हुन्छ भनिसकेपछि त्यो दुईटा आइडियालाई कम्बाइन गरेर जेएम किन्सले के गर्यो भने उसको बाउ र उसको बाउको साथी अथवा कन्टेम्पोरेरी थिङ्करको आइडियालाई जोइन गरेर के हुन्छ त फ्री मार्केट इकोनोमी बट नट फर द सोशलिजम द डेभलपमेन्ट अफ क्यापिटलिजम त्यसैले क्यापिटलिजमको डेभलपमेन्ट गर्नको निम्ति चाहिँ मार्शलको के अरे कार्ल मार्क्सले भने जस्तो त्यो गभर्मेन्ट इन्टरभेन्सन पनि चाहिन्छ भन्ने कुरोले चाहिँ त्यहाँबाट सिकेर त्यो आइडिया डेभलप गर्यो त्यसैले के हुन्छ त अहिले अब हामी नेपालमा पनि वामपन्थीको सरकार बन्छ संसारमा कतिपय ठाउँमा चाहिँ वामपन्थीहरूको गभर्मेन्ट बन्छ हैन जस्तै उत्तर कोरिया उता चाहिँ क्युबा जस्ता देशहरू छन् तर अमेरिका जस्तो सोशलिजम भएको देश कहीँ पनि छैन किनभने नथिङ टु डु विदाउट द पर्मिसन अफ गभर्मेन्ट केही पनि गर्न पाइँदैन घाँस काट्न पनि सरकारको आदेश अनुसार उसले भनेको हाइटमा उसले भनेको दिनमा काट्नुपर्छ पानी हाल भन्यो भने पानी हाल्न पाइन्छ पानी नहाल भन्यो भने पानी हाल्न पाइँदैन त्यो ग्रासमा हैन यहाँ दुबो रोप भन्यो भने त्यहाँ दुबो रोप्ने यहाँ तरकारी रोप्न पाइँदैन भन्यो भने त्यहाँ तरकारी रोप्न पाइँदैन हैन मेट्रोपोलिटन सिटी एन्ड पिपुल एन्ड 100 डायल यो बाहेक कहीँ केही पनि हुँदैन अल थिङ डन बाई अनलाइन सर्भिसबाट भिसा एप्लाई गर्ने पासपोर्ट बनाउने सिटिजनसिप बनाउने ग्रीन कार्ड बनाउने सबै कुरा चाहिँ अनलाइन प्रोसेसबाट हुन्छ त्यो अफिसमा जानै पर्दैन घर जग्गा किन्नलाई मालपोत जानै पर्दैन कार किन्नलाई चाहिँ कार सोरुममा जानै पर्दैन हैन सबै त्यहाँ चाहिँ के छ त प्रोभिजन छ बच्चा राति 9 बजेपछि त्यो घरमा रुन पाउँदैन कुकुर भुक्न पाउँदैन हैन भनेपछि कस्तो शासन होला त त्यहाँ कुकुर भुक्न त पाउँछ राति हैन एनिमल हो तर के गर्नु पर्यो भने उसले चाहिँ अन्डरग्राउन्ड बनाएर त्यो रात परेपछि त्यहाँ राख्नुपर्छ किनभने छिमेकीलाई डिस्टर्ब हुन्छ भनेर
बच्चा रोयो भने र धेरै बेरसम्म चाहिँ त्यो रोइराख्यो भने छिमेकीले पुलिसलाई खबर गर्छ र पुलिस आउँछ। किन भन्दाखेरि चाहिँ त्यहाँ केही भएको हुनुपर्छ, नभए त्यो घरको मान्छे आफैले खबर गरिहाल्छ, आफैले त्यो बच्चालाई चाहिँ चुबो लाग्ने काम गरिहाल्छ नि त्यहाँ। त्यसकारण केही छ, समथिङ इज ह्यापेन भनेर छिमेकीले त्यो बच्चाको केयर गर्नको निम्ति, उसले दुःख नपाओस् भन्नको निम्ति छिमेकीले पुलिसलाई फोन गर्छ। भनेपछि के हो त? सोसलिजम पनि स्ट्रिक्ट सोसलिजम, एडभान्स सोसलिजमको रूपमा चाहिँ हेरिन्छ। तर के हुन्छ भने बोल्नलाई फ्रिडम छ, काम गर्नलाई फ्रिडम छ, चोइस अफ गुड्स एन्ड सर्भिसेस फ्रिडम छ, प्राइस डिटर्मिनेसन फ्रिडम छ, होइन? शिफ्ट फ्रम वान स्टेट टु अनदर स्टेट फ्रिडम छ, एउटा जबबाट अर्को जब क्विट गर्नको निम्ति फ्रिडम छ, प्राइभेट सेक्टरमा काम गरे पनि पब्लिक सेक्टरमा काम गरे पनि ट्याक्स कन्ट्रिब्युसनको आधारमा उनीहरूको पेन्सन डिटरमाइन हुन्छ, चाहे त्यो चाहिँ बाथरुम सफा गरोस्, चाहे चाहिँ पुलिस अफिसर होस्, चाहे मिलिटरी होस्, चाहे गभर्मेन्ट अफिसर हो, अल आर इक्वल। एउटै रेस्टुरेन्टको क्वालिटी छ, डिफ्रेन्ट रेस्टुरेन्ट र यो धनी जाने यो गरिब जाने भन्ने हुँदैन। बेकरी सप, कफी सप सबै एउटै हुन्छ। आफ्नो आफ्नो काम गरिसकेपछि सबै त्यही सेम रेस्टुरेन्टमा जान्छन् र त्यही वल्लो पल्लो टेबलमा बसेर उनीहरू डिनर लन्च इन्जोय गर्छन्। मार्केट त्यसपछि चाहिँ नियो क्लासिकल, क्लासिकल पछि नियो क्लासिकल, नियो क्लासिकलमा मार्जिनल रिभोल्युसनमा कन्ट्रिब्युसन अफ अस्ट्रियन स्कुल, त्यसपछि किनेसियन, नियो किनेसियन एन्ड पोस्ट किनेसियन। आफ्टर द ग्रेट डिप्रेसन इन 1936, न्यू आइडिया इभोल्युसन इन इकोनोमिक हिस्ट्री कहिले नभएको। अघि मैले भने कम्बाइन्ड द मार्क्सिज्म एन्ड क्यापिटलिज्म, सोसलिज्म एन्ड क्यापिटलिज्म, डेभलप जोन मिडल गिन्स, यो ब्रिटिसका फिलोसफर हुन्, होइन? त्यसैले क्यापिटलिज्मलाई बचाएको कारणले गर्दाखेरि लर्ड किन्स पनि भन्छन् उनीलाई चाहिँ युरोपियन अमेरिकनहरू। ट्याक्स तिर्नुपर्छ भने उसले चाहिँ धनीहरूले ट्याक्स तिर्नुपर्छ, ट्याक्स तिरेपछि गरिबहरूलाई त्यो ट्याक्स डिस्ट्रिब्युट गर्नुपर्छ। त्यसैले धनीको सम्पत्तिमाथि उनीहरूले कहिले आँखा लाउँदैनन्, किनभने उनले काम गर्दैनन्, बसी बसी खानलाई जति गभर्मेन्टले दिए पनि हुन्छ। त्यसैले अमेरिकामा कालाहरू बसी बसी खान्छन्, थोरै पैसाले खान्छन्, एन्ड देन दे आर पोर। तर उनीहरू चाहिँ गभर्मेन्टको एगेन्स्टमा बोल्न सक्दैनन्, किनभने फ्रीमा बसिरहेछन्, खाइरहेछन्। होमलेसलाई होम दिइरहेछ, अपार्टमेन्ट दिइरहेछ, अनि खाने पैसा दिइरहेछ। त्यसैले क्यापिटलिजम सेभ गरेको उनीहरूको लाइफ चाहिँ बेटर बनाएको हुनाले हि इज नट इकोनोमिस्ट, हि इज ए लर्ड भन्छन्। म्याक्रोइकोनोमिक्स मिन्स फिस्कल इकोनोमिक्स। फिस्कल इकोनोमिक्स भनेको ब्यालेन्स बिट्विन रेभेन्यू एन्ड एक्सपेन्डिचर यो बनाएको हो। त्यसपछि चाहिँ जब किन्सले फिस्कल पोलिसी बनाए 1956मा गएर मिल्टन फ्राइडम्यानले जब रिबर्न अफ क्लासिकल इकोनोमिक्स भनेपछि देयर इज ए ग्रेट डिबेट बिट्विन क्लासिकल इकोनोमिक्स एन्ड किनेसियन इकोनोमिक्स, दुईटा डिबेट भयो, होइन? पछि 1946मा जेएम किन्सको डेथ भइसकेपछि नियो किनेसियन र नियो क्लासिकलहरूको डिबेट, एकाडेमिक डिबेट को छ, विच वान इज द बेटर भन्दाखेरि एउटाले फिस्कल पोलिसी भन्ने, अर्कोले मोनिटरी पोलिसी भन्ने, एउटाले ओन्ली मनी म्याटर भन्ने, एउटाले मनी डज नट म्याटर भन्ने, एउटाले सप्लाई क्रिएट्स इट्स ओन डिमान्ड भन्ने, अर्कोले डिमान्ड डज नट क्रिएट्स इट्स ओन सप्लाई भन्ने, होइन? दुईटा डिबेट हुँदै हुँदै अनि स्कुलै टु डिफ्रेन्ट स्कुल, सिकागो स्कुल र क्याम्ब्रिज स्कुल, लेफ्ट स्कुल र राइट स्कुल, होइन? किनेसियन स्कुल र फ्राइडम्यान स्कुल भनेर यसरी स्कुल स्कुल नै छुट्यो। जस्तै किनेसियन स्कुल, लेफ्ट स्कुल अथवा चाहिँ क्याम्ब्रिज स्कुल भनेको किनेसियन थ्योरीको एडभोकेट गर्ने नयाँ फलोवर इकोनोमिस्टहरू भनेको, अनि सिकागो स्कुल,
त्यसपछि चाहिँ राइट स्कुल अथवा फ्राइडम्यान स्कुल भनेको चाहिँ अमेरिकाको सिकागो युनिभर्सिटीमा स्कुल अफ इकोनोमिक्सको यो चाहिँ के त क्लासिकल इकोनोमिक्सको फलोअरहरू हुन्। त्यसपछि 1990 मा हेनरी सी मर्फी भने अर्को एकजना अर्थशास्त्रीले के गरे भने स्टप द डिबेट बिट्विन फिस्कल पोलिसी एन्ड मोनिटरी पोलिसी। नाउ it is necessary to say fiscal policy and monetary policy is complementary policy for the development of the nation। आखिर दुईटैको उद्देश्य विकास हो, आर्थिक समृद्धि हो, किन फाइट गर्छौ? अब यसलाई चाहिँ मिलाउँ, जोइन गरौँ। जोइन गरिसकेपछि चाहिँ अब के हुन्छ त अहिले फिस्कल पोलिसी अपरेसन बाई मिनिस्ट्री अफ फाइनान्स एराउन्ड द वर्ल्ड जहाँसुकै, मोनिटरी पोलिसी फर्मुलेसन बाई सेन्ट्रल ब्याङ्क। अब फिस्कल पोलिसी र मोनिटरी पोलिसीको अब्जेक्टिभ के हो त भन्दाखेरि दुईटैको एउटै अब्जेक्टिभ हो। फर इक्जाम्पल अफ नेपालको फिस्कल पोलिसीको अब्जेक्टिभ के हो, मोनिटरी पोलिसीको अब्जेक्टिभ के हो भन्यो भने तीनवटा अब्जेक्टिभ छ फिस्कल पोलिसीको। रिड्युस द रेट अफ अनइम्प्लोइमेन्ट, रिड्युस द पोभर्टी, रिड्युस द इनइक्वालिटी। गरिबी घटाउने, बेरोजगार घटाउने, असमानता घटाउने। त्यसैमा मोनिटरी पोलिसीको के त यही तीनटा पोलिसी, गरिबी घटाउने, असमानता घटाउने, बेरोजगारी घटाउने। सेम पोलिसी वर्किङ विथ द टुगेदर गभर्नमेन्ट इन्स्टिट्युसन्स। सरकारले चाहिँ दुईटा संस्था मार्फत, मिनिस्ट्री अफ फाइनान्स मार्फत र सेन्ट्रल ब्याङ्क मार्फत पोलिसी फर्मुलेसन गर्छ। त्यसो भए किन चाहियो त दुईटा भनेको काउन्टर साइकल फिस्कल पोलिसीको कारणले गर्दाखेरि, ट्याक्स पोलिसीको कारणले गर्दाखेरि चाहिँ इकोनोमी डिसइक्विलिब्रियम भयो भने मोनिटरी पोलिसीले त्यसलाई चाहिँ सप्लाई अफ मनी र डिमान्ड फर मनीको कारणले के गर्ने, त्यसलाई कन्ट्रोल गर्ने। अब सप्लाई अफ मनी ओभर भयो भने मार्केटमा इन्फ्लेसन बढ्छ। इन्फ्लेसन बढ्यो भने के गर्ने, गभर्नमेन्टले एक्सपेन्डिचर घटाउने। गभर्नमेन्टले एक्सपेन्डिचर घटायो भने के हुन्छ, डिमान्ड घट्छ। डिमान्ड घट्यो भने इन्कम घट्छ। इन्कम घट्यो भने के हुन्छ त फेरि डिमान्ड घट्छ। त्यसपछि चाहिँ इन्फ्लेसन कन्ट्रोल हुन्छ। त्यसरी चाहिँ काउन्टर साइकल, एउटा पोलिसीले अर्को पोलिसीलाई काउन्टर गर्ने। यसरी चाहिँ अब नाउ एराउन्ड द वर्ल्ड टु पोलिसी वर्क टुगेदर, फिस्कल पोलिसी एन्ड मोनिटरी पोलिसी। अब फिस्कल पोलिसीको बिना र मोनिटरी पोलिसीको बिना चाहिँ डेभलपमेन्ट अथवा इकोनोमिक्सको थिङ्किङ चाहिँ अपुरो आदि हुन्छ। यो भनेको हामीले होइन, न्यू किनेसियन, त्यसपछि चाहिँ पोस्ट किनेसियन, त्यसपछि फ्राइडम्यान, हामीले यो पनि कुरा गऱ्यौँ अहिले। अनि त्यो उनीहरूको डिबेटको पनि कुरा गऱ्यौँ। त्यसपछि अस्ट्रेलियन स्कुल, मार्जिनलिस्ट कस्ट, इको मार्जिनल, त्यसपछि फङ्सन अफ युटिलिटी, भ्यालु अफ प्रोडक्सन, त्यसपछि ग्रेट डिप्रेसन 1928 to 1932 होइन, रिकभर द इकोनोमी 1945। त्यसपछि त्यो रिकभरी भएपछि चाहिँ मोस्ट अफ द ब्रिटिस कोलोनी इन्डिपेन्डेन्ट फ्रम द कोलोनिजम चाहिँ संसारभरि खत्तम भयो। चाइना इन्डिपेन्डेन्ट भयो, भारत इन्डिपेन्डेन्ट भयो, त्यस्ता संसारका थुप्रै देशहरू इन्डिपेन्डेन्ट भयो। त्यसपछि इकोनोमी सस्टेन हुँदै गयो, डेभलप हुँदै गयो, फ्री मार्केट इकोनोमी चाहिँ ग्रो गर्दै गयो। त्यसपछि 1970 मा वाइल्ड सक आयो। वाइल्ड सकले चाहिँ इकोनोमी चाहिँ नराम्ररी क्रास भयो। त्यसपछि फेरि रिकभर द इकोनोमी 1986 लाग्यो। त्यसपछि चाहिँ फेरि फाइनेन्सियल क्रास इन 2007 अनि रिकभर द इकोनोमी 2012। अब फेरि अहिले गएर कोभिड इकोनोमिक इम्प्याक्ट चाहिँ के को, कोभिडको कारणले 2019। अब कतिपय जस्तो चाइनिज इकोनोमी, कतिपय इकोनोमीहरू चाहिँ सर्भाइभ गरिरहेछन्, तर यसले चाहिँ क्राइसिस भन्दा पनि इनइक्वालिटी बढाएको, पोभर्टी बढाएको, अनइम्प्लोइमेन्ट बढाएको र पुअर नेसनहरूको जिडिपी ग्रोथ रेट बढाएको। तर कतिपय फेरि चाहिँ न्यू भिलियनरहरू एपियर, जस्तै
भ्याक्सिन बनाउने कम्पनीहरू, औषधि उत्पादन गर्ने कम्पनीहरू, हस्पिटल इक्विपमेन्ट बनाउने कम्पनीहरू चाहिँ बिलियनियर भए हैन। तर कतिपय मान्छेहरू चाहिँ थोरै मान्छे 1% 2% मान्छे बिलियनियर भए। तर यसको व्हाट इज द इम्प्याक्ट, इकोनोमिक इम्प्याक्ट भनेको अझै पनि अन्डर स्टडी छ। र यो कोभिड कहिले सकिन्छ र पहिला जस्तो 2018 भन्दा अगाडिको जस्तो इकोनोमी कहिले हुन्छ भन्ने कुरा चाहिँ स्टिल अननोन। ल ठिक छ, बुझिएछ? बुझिएछ सर। ल अब त्यसो भए अर्को हप्ता युनिट 2 सुरु गर्छौँ। आज के गरौँ, अब एटेन्डेन्स गरौँ, त्यसपछि हामी चाहिँ बाई बाई गरौँ ल। ल आकाश यस हैन, सर आशुतोष नो होला।